अस्मिता डल्लाकोटी नेपाली लोकसंगीत क्षेत्र में सर्वाधिक चर्चा को शिखर में रहेको नाम, विशेषगरी लाइव दोहोरी क्षेत्र में सर्वाधिक चर्चा को शिखर में रहेकी गायिका अस्मिता डल्लाकोटी भर्खरे मात्र विवाह बंधन में बाँधिएकी छन्। अस्मिता डल्लाकोटी को गीतहरू हेर्नका लागि यति बेला तमाम अस्मिता डल्लाकोटी का फ्यानहरू आतुर हुनुहुन्छ। भर्खरे मात्र वैवाहिक जीवन में बाँधिएकी अस्मिता डल्लाकोटीले अब कहिलेदेखि गीत गाउन सुरु गर्छिन् होला त? यो सम्बन्धी सम्पूर्ण जानकारीका लागि कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईहरू पनि म जस्तै अस्मिता डल्लाकोटीको लाइभ दोहोरी सुन्नका लागि आतुर हुनुहुन्छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। नमस्कार दर्शकबिन, जिया सेलिब्रिटीमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरी नेपाली लोकसङ्गीत क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेकी गायिका अस्मिता डल्लाकोटीलाई यति बेला फ्यानहरूले खोजिराख्नु भएको छ। तनहुँ निवासी शक्ति कुमार गोदारसँग गत वैशाख 20 गते वैवाहिक जीवनमा बाँधिएपछि अस्मिता डल्लाकोटीले कुनै पनि लाइभ दोहोरीहरू गाएकी छैनन्। तर यता अस्मिता डल्लाकोटीका फ्यानहरू भने अस्मिता डल्लाकोटीको लाइभ दोहोरी पर्खेर बसिरहेका हुन्छन्। सम्भवतः अस्मिता डल्लाकोटी अब केही समयपछि नै लाइभ दोहोरी क्षेत्रमा फेरि आउने छिन्, किनभने उनका श्रीमान शक्ति कुमार गोदार पनि नेपाली लोकसङ्गीत क्षेत्रकै गायक हुन्। उनै शक्ति कुमार गोदारको हौसला र प्रेरणास्वरूप आजसम्म अस्मिता डल्लाकोटीले यसरी तपाईँ हामीलाई गीत गाएर साथ दिइरहेकी छन्। विशेष गरी अस्मिता डल्लाकोटीका फ्यानहरूले अस्मिता डल्लाकोटी र चिज गुरुङले गाएको लाइभ दोहोरीलाई अत्याधिक मात्रामा रुचाउनुहुन्छ। हुन त अस्मिता डल्लाकोटी र वसन्त विकले दोहोरी च्याम्पियनमा गाएको लाइभ दोहोरीलाई पनि अत्याधिक मात्रामा दर्शक श्रोताहरूले रुचाइदिनु भएको थियो। उक्त कार्यक्रममा जज तथा अतिथि जजहरू सबैजना रोएका थिए। अस्मिता डल्लाकोटीका मार्मिक शब्द र वसन्त विश्वकर्माका मार्मिक शब्दका कारण सबै जजहरू रोएका थिए। यदि अझै पनि तपाईँहरू अस्मिता डल्लाकोटीको यस्तै लाइभ दोहोरीहरू सुन्न चाहनुहुन्छ भने कृपया अस्मिता डल्लाकोटीलाई अत्याधिक माया गरिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।